नमस्ते अनि स्वागत छ हाम्रो ट्राभल ब्लगमा। कोभिड र लकडाउनले धेरै दिनपछि भेटेको हामी तीन साथीहरू रोड ट्रिप गर्ने प्लान बनायौँ। गएको एक वर्षमा कतै पनि ट्राभल नगरेकोले पनि होला यो प्लान रियालिटीमा कन्भर्ट हुन कति पनि समय लागेन र 2021 जनवरीमा हामीले यो ट्रिपलाई अगाडि बढायौँ। पोखराको एक दिनको अनप्लान ट्रिप, त्यहाँ पुगेपछि अरू रमाइलो प्लानहरू बन्दै गयो र त्यही रमाइलो यात्रा आज हामी फेरि यो ब्लग मार्फत ल्याउँदैछौँ। के अरे भन त, के इज फन रे राइडिङ? हामी गाइड नभएर गाडीमा नआएर त्यो पनि हो, तर होइन बाइकै मजा आउँछ क्या। होइन राइड नै मजा हो। होइन प्याक कस्तो लागिरहेछ? विभिन्न ठाउँहरूमा रोकिँदै फोटो खिच्दै र चिया पिउँदै हामीलाई पोखरा आइपुग्न अलिक समय लाग्यो र रात नै परिसकेकोले हामी अब सिधै होटेलतिर जाँदैछौँ। दोस्रो दिन बिहानै हामी सुनसान लेक साइडमा हिँड्दैछौँ। अहिले यहाँको पिक टाइम भए पनि निकै नै सुनसान र टुरिस्टहरू पनि निकै नै कम देख्न सक्छौँ। कोभिडले गर्दा यहाँको होटेल र अरू विभिन्न बिजनेसहरूलाई पनि धेरै नै ह्याम्पर गरेको हामीले महसुस गऱ्यौँ। केही प्लान नबनाइ हिँडेको हामी भर्खरै बन्जी गर्ने प्लान बनायौँ र तुरन्तै फोनबाट बुक गरेर कुस्मामा अवस्थित द क्लिफ जाँदैछौँ। कुस्मा पोखराबाट करिब 62 किलोमिटर टाढा छ र त्यहाँसम्मको पुरै यात्रा हामी सँगै गर्दै जानेछौँ। अहिले हामी सारङ्कोट जाने बाटो हुँदै नौ डाँडाबाट बागलुङ पोखरा हाइवे जोडिनेछौँ। पोखरादेखि कुस्मासम्म लगभग पुरै बाटो राम्रो भए पनि केही ठाउँमा भने अझै पनि निर्माण कार्य भइरहेको छ। म चाहिँ स्कुटरमा भएको हुँदा केही अप्ठ्यारो होला कि जस्तो लागे पनि थोरै पनि दुःख भने महसुस भएन। पोखराबाट करिब 2 घन्टाको यात्रापछि अहिले हामी पर्वत जिल्लामा पर्ने कुस्मा नगरपालिका आइपुगेका छौँ र यहाँ अवस्थित संसारकै सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ द क्लिफतिर लाग्दैछौँ।
विवेक मनिया चारे कतासम्म के भइरहेछ विवेक रमाइलो भइरहेछ आज के गर्दै हुनुहुन्छ कस्तो फिल भइरहेछ अघि त रमाइलो लागिरहेछ डर लाग्न थाल्यो रेडी हुनुहुन्छ नि रेडी छु डरलाई जिकले त आएको फेरि फोटो देखाउँ त नबिर्सि नि हामीले अङ्कित राणा कहाँ छ के भइरहेछ आज बन्जी हान्न आएको एकदम रमाइलो लागेको छ हजुर अघिसम्म रमाइलो लागेको छ अलिक डर डर लागेको छ अरू केही छ भन्नुपर्ने हात माथि गरेर राख्नु त्यसो गरेर राख्नु टाउको अलि माथि भेरी गुड रामा शङ्कर एन्ड रमेश एकदम रमाइलो बन्जी गरिसकेपछि अबको हाम्रो यात्रा भनेको धाम्पुसतिर हुनेछ कुस्माबाट करिब 51 किलोमिटर टाढा पर्ने धाम्पुस एक अति नै सुन्दर पर्यटकीय ठाउँको रूपमा पनि चिनिन्छ करिब 3 घन्टाको यात्रापछि हामी फाइनल्ली धाम्पुस आइपुगेको छौँ र आजको हाम्रो स्टे चाहिँ धाम्पुस होलिडे होममा हुने भएको छ माछापुच्रे हिमालमा चाहिँ बाघ छ अरे ठ्याक्कै बाघ बसेको जस्तै देखिन्छ धाम्पुसपछि अबको हाम्रो गन्तव्य भनेको फेरि पोखरा नै हुनेछ र जानुभन्दा अगाडि हामीलाई पाहुनाभन्दा पनि परिवार जसरी माया गरिदिनु भएकोमा धाम्पुस होलिडे होमलाई धेरै धेरै धन्यवाद Thank you.
तीन दिनको रमाइलो यादहरू बोकेर आज हामी काठमाडौँ फर्किँदैछौँ। केही प्लान नबोकी एक दिन पोखरामा बिताउने भनेर आएको हामी अन्त्यमा यति धेरै यादहरू बोकेर फर्किँदैछौँ कि आउने दिनहरूमा पनि यो दिनहरू सधैँ सम्झनामा आइराखिन्छ। भनिन्छ नि, अनप्लान ट्रिप्स आर द बेस्ट। हाम्रो पनि यो ट्रिप त्यस्तै नै रमाइलो भयो। काठमाडौँ पुग्नुभन्दा अगाडि हाम्रो अन्तिम गन्तव्य भनेको बन्दीपुर हो। तनहुँ जिल्लामा अवस्थित यो ठाउँ एक ऐतिहासिक र अति नै सुन्दर बस्ती पनि हो। बिहानै पोखराबाट हिँडेको र अति नै भोकाएका हामी बन्दीपुर बजारमा मिठो भोजन गर्नतिर लाग्यौँ। समयको अभावका कारण यसपालिको बन्दीपुर भ्रमण अलि छोटो नै भयो र अर्को पालि अलि लामो बस्ने गरी आउने सोच बनाउँदै हामी काठमाडौँतिर अगाडि बढ्यौँ। बाङ्गो बस्यो भने पनि केही नभन्दा ल। ओके बाई, बाई, बाई।